संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले साउन 10 गते पछिका संसद बैठक अवरुद्ध गर्दै आएको छ। जसको कारण सार्वजनिक महत्वको प्रस्ताव पलपत्र परेका छन्। संघीय संसद सचिवालयका अनुसार संसदको चालू अधिवेशनमा 3 संकल्प प्रस्ताव र 3 जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संसद अवरुद्ध गरेका कारण यी प्रस्तावहरू अगाडि बढ्न सकेको छैन। कुन कुन प्रस्तावहरू दर्ता भए त? 1 जेठ 2080 राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणसँग सम्बन्धित संकल्प प्रस्ताव प्रतिनिधि सभामा दर्ता गरेकी थिइन्, जहाँ नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गृहमा संलग्नलाई कानूनी दायरामा ल्याउन निर्देशनको माग गरिएको छ। यस प्रकरणमाथि संगठित अपराध, राज्य विरुद्धको अपराध, भ्रष्टाचार र मानव तस्करी जन्य अपराध अन्तर्गत अनुसन्धान हुनुपर्ने माग छ। गृह मन्त्रालयसँग सम्बन्धित यो प्रस्तावमाथि संसदमा छलफल हुन पाएको छैन। 18 जेठ 2080 राष्ट्रपाका उपराष्ट्रपति समेत रहेका प्रतिनिधि सभा सदस्य डोल प्रसाद ले संसद विकास कोष भनेर चिनिने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम रोक्न माग गर्दै संकल्प प्रस्ताव दर्ता गरेका थिए। जेठ 15 संघीय संसदमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यस कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रको लागि 5 करोड रुपियाँ विनियोजन गरेका थिए। नेपाल सरकारले सर्वाधिक आलोचित संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको लागि अर्थ मन्त्रालयबाट बजेट विनियोजन गर्ने कार्य तत्काल रोकी उक्त बजेट अन्य आवश्यक विकास निर्माण कार्यको लागि परिचालन गरियो संकल्प प्रस्तावमा माग गरिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रिय योजना आयोगसँग सम्बन्धित यो संकल्प प्रस्ताव अघि बढ्न सकेन। 21 जेठ 2080 रासुपाके सांसद विराज भक्त श्रेष्ठले डेंगु नियन्त्रण सम्बन्धी संकल्प प्रस्ताव दर्ता गरेका थिए। लामखुट्टेको माध्यमबाट सर्ने डेंगुको प्रभावकारी रोकथाम, प्रतिकार्य र उपचार व्यवस्थाको लागि संसदमा छलफल माग गरिएको यो प्रस्ताव पनि अलपत्र अवस्थामा छ। 10 साउन 2080 रासुपाका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार सहितका सांसदहरूले सुन तस्करीको विषयसँग सम्बन्धित जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य 6 सांसदले समर्थन गरेको यो प्रस्तावमा साउन 3 गते काठमाडौँको सिनामंगलबाट बरामद भएको झण्डै 100 किलो सुनको विषयलाई प्रमुख आधार बनाएको छ। यति ठूलो मात्राको सुन कसरी पत्ता नलागी भन्सार जाँच पास गरियो, यस प्रस्तावमाथि छलफल गर्नुपर्नुको कारण नम्बर 1 लेखिएको छ। सरकारले अब सुनको अवैध आयात तथा तस्करीको संगठित अपराध नियमन गर्न के कस्ता पहल लिएको छ? भन्सार भित्रबाट नै भएको तस्करीको भविष्यमा कडा रोकथामका सम्बन्धमा सरकारले के कस्ता कार्ययोजना बनाउन पहल गरेको छ? सरकारले बरामद भएको सुनको प्रयोग के कसरी गर्ने सोचेको छ? उक्त प्रस्तावमा यसबारे सरकारसँग जवाफ मागिएको थियो। चालू अधिवेशनलाई बजेट अधिवेशनको रूपमा लिइन्छ। बजेटसँग सम्बन्धित काम सकिएका कारण सरकारले जुनसुकै बेला अधिवेशन अन्त्य गर्न सक्ने भएकाले पनि संसदमा प्रस्तुत भएका संकल्प प्रस्ताव र जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल हुने सम्भावना न्यून रहेको संसद सचिवालयकै अधिकारीहरू बताउँछन्।